सम्पूर्ण साथीहरुलाई नमस्ते एवं हार्दिक स्वागत छ। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ लक्स इन्फो नेपाल युट्युब च्यानल। लक्स इन्फो नेपाल युट्युब च्यानल मार्फत तपाईले हरेक दिन जसो कुनै न कुनै नयाँ विषयवस्तुहरुमा भिडियोहरु हेर्दै आइराख्नु भएको छ। आज पनि म तपाईहरुमा आज एउटा छुट्टै विषयवस्तुको भिडियो लिएर आएको छु, जुन चाहिँ सबैको लागि एकदमै इम्पोर्टेन्ट भिडियो हुन सक्छ र तपाईहरुले कभरमा हेरेर पनि जानकारी पाइसक्नु भएको छ। लक्स इन्फो नेपाल युट्युब च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमै रहेको बेल आइकन पनि थिच्न नभुल्नु होला, जसले गर्दा तपाईलाई नयाँ भिडियोहरु आउन साथ नोटिफिकेसन प्राप्त हुनेछ र तपाईले सबैभन्दा पहिले चाहिँ उक्त भिडियोको बारेमा जानकारी लिन सक्नुहुनेछ। अब भने आजको विषयवस्तुतर्फ लागौं र आजको विषयवस्तु तपाईले कभरमा हेरेर जानकारी पाइसक्नु भएको छ। इजरायल पठाइने नेपाली सहायक कामदार छनौटका लागि चाहिँ आवेदन आह्वान गरिएको छ। यो सूचना अलिकति यहाँनिर बुझिएको छैन, तपाईलाई म अर्को सूचना पनि देखाउँछु बुझिने गरी। इजरायलका लागि पठाइने नेपाली सहायक कामदार छनौटका लागि चाहिँ आवेदन आह्वान गरिएको छ र त्यसमा चाहिँ आवेदन कसरी दिने भनेर चाहिँ धेरैले जिज्ञासा राख्नु भएको थियो। मैले चाहिँ त्यही जिज्ञासा मेटाउनको लागि यो भिडियो तयार गरेको छु। सबैभन्दा पहिले यो हेरौँ, इजरायलको हेरचाह केन्द्रमा सहायक कामदारका लागि आवेदन पेश गर्ने सम्बन्धीको अत्यावश्यक नियम तथा शर्तहरू रहेका छन्। आवेदकको उमेर 25 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। आवेदकको उचाइ कम्तीमा 1.5 मिटर र तौल कम्तीमा 45 केजी हुनुपर्नेछ। आवेदकको शैक्षिक योग्यता कम्तीमा 10 कक्षा उत्तीर्ण गरी अनमी वा सीएमए सम्बन्धी विषयमा कम्तीमा 15 महिनाको अध्ययन पूरा गरेको वा कक्षा 12 वा सो सरहको शैक्षिक योग्यता हासिल गरी नेपाल सरकारबाट मान्यता प्राप्त प्राध्यायक संस्थाबाट केयर गिभिङ सम्बन्धीको कम्तीमा 3 महिनाको तालिम प्राप्त गरेको हुनुपर्नेछ। आवेदकको पासपोर्ट म्याद समाप्त हुन कम्तीमा 3 वर्ष बाँकी रहनुपर्नेछ। त्यसैगरी आवेदक विगतमा इजरायल गई कार्य नगरेको हुनुपर्नेछ। आवेदकको बुबा आमा पति पत्नी छोरा वा छोरी इजरायलमा बसोबास नगरेको वा कार्यरत नरहेको हुनुपर्नेछ। आवेदक लागु पदार्थ वा मादक पदार्थ दुर्व्यसनीमा नलागेको हुनुपर्नेछ। कृपया अनलाइन फारम भर्नका लागि सर्वप्रथम यो प्रणालीमा रजिस्टर गर्नुहोला भनेको छ। म तपाईलाई उक्त प्रणाली पनि देखाउने छु, यहाँनिर हेर्नु होला। सबैभन्दा पहिले चाहिँ तपाईले गुगलमा गएर DOIF खोज्नुभयो भने त्यहाँनिर वैदेशिक रोजगार विभाग भनेर देखाउँछ। तपाईले त्यो वैदेशिक रोजगार विभागको वेबसाइटमा क्लिक गर्नु होला। त्यहाँनिर क्लिक गरिसकेपछि चाहिँ तपाईको यस्तो खालको वेबसाइट खुल्नेछ। यो वेबसाइटमा चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्नुहुनेछ नयाँ समाचार भनेर दीर्घकालीन सेवा सुविधाका सहायक कामदारको भनेर यहाँनिर देख्न सक्नुहुनेछ। त्यसमा क्लिक गर्नु होला। त्यहाँनिर क्लिक गरिसकेपछि एउटा कन्ट्याक्ट नेपाली वर्कर भनेर एउटा फर्म छ भने अर्को चाहिँ यहाँनिर इजरायलमा दीर्घकालीन सेवा सुविधाका सहायक कामदारको रोजगारी अनलाइन फारम दर्ता भनेर रहेको छ। सबभन्दा पहिले चाहिँ तपाईले यसको डिटेल हेर्नको लागि चाहिँ तपाईले त्यो के भने यसको नोटिस हेर्नु होला। पहिले चाहिँ नोटिसको लागि चाहिँ तपाईलाई म यहाँनिर आवेदन गरिएको भनेर जुन छ त्यो चाहिँ देखाउँछु। आवेदनको लागि चाहिँ यहाँ एउटा यो राखिएको छ। यहाँनिर अलिकति क्लियर चाहिँ छैन, तर यहाँ म तपाईलाई पढेर सुनाउँछु। सहायक पद चाहिँ यहाँनिर सहायक कामदार भनेर लेखेको छ। माग संख्या 1000 रहेको छ, जसमा 70% महिला र पुरुष 30% गरेको छ, अर्थात् 700 जना महिला 300 जना पुरुष यसको मतलब रहेको छ। र मासिक तलब चाहिँ 5300 लेखेको छ, इजरायली मुद्रा भनेर लेखेको छ। लगभग 1600 अमेरिकी डलर भनेर लेखेको छ भने ओभरटाइम सुविधा चाहिँ इजरायली सरकारी नियम अनुसार दिने भनेर लेखेको छ। त्यसैगरी चाहिँ 6 दिन चाहिँ सबै कामदारको लागि चाहिँ हप्तामा कति दिन काम हुन्छ भने 6 दिन हुन्छ भनेर लेखेको छ। प्रति हप्ता काम गर्ने घण्टा भनेको 42 इजरायली सरकारी कानुन अनुसार भुक्तानी दिइने भनेर चाहिँ लेखेको छ। त्यो पनि वार्षिक बिदा भनेको छ सम्बन्धित इजरायली कानुन अनुसार भनेर लेखेको छ। त्यसैगरी चाहिँ खाना सुविधा लेखेको छ। यहाँ लेखेको छ कामदार अलिकति यो बुझिएको छैन। कामदारलाई दिइने खर्च कामदार आफैले बेहोर्नु पर्ने भनेर लेखेको होला सायद त। कामदार आफैले नै बेहोर्नु पर्ने भनेर लेखेको रहेछ। बस्ने सुविधा चाहिँ रोजगार दाताले विदेशी कामदार सम्बन्धी नियम अनुसार सुरक्षित र स्वच्छ आवासको प्रबन्ध गर्ने भनेर लेखेको छ। त्यसैगरी चाहिँ करार अवधि चाहिँ 1 वर्ष भनेर लेखेको रहेछ। त्यसैगरी चाहिँ करार अवधि थप सुविधा भनेको थप गर्न सकिने भने नसकिने हो कि सकिने नै लेखेको रहेछ, सकिने लेखेको छ। करार अवधि थप गरिए
पछि हुने अधिकतम करार अवधि 5 वर्ष भनेर लेखेको रहेछ। पहिलो चाहिँ 1 वर्षको लागि भनेर जाने भयो, त्यस पछाडि चाहिँ फेरि थप हुन सक्ने भयो। अब यहाँ त्यसको चाहिँ अब यो कुराहरू त तपाईँले अघि पनि मैले भनिसकेँ, उचाइको अनि के आवश्यक पर्ने भनेर चाहिँ सबै कुरा यहाँ लेखेको छ। अब तपाईँले फर्म भर्नको लागि चाहिँ यहाँनिर जुन अघि मैले देखाएको वेबसाइट छ त्यो वेबसाइटको तलपट्टि चाहिँ यहाँनिर यो क्लिक गरिसकेपछि तपाईँको यहाँनिर ferems.dofe.gov.np/Israel/login भनेर रहेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर एउटा लगइन आउँछ, एउटा युजर म्यानुअल आउँछ। यहाँनिर युजर नेम र पासवर्ड मागेको हुन्छ, तर तपाईँ नयाँ हुनुहुन्छ त्यस कारणले तपाईँको आइडी हुँदैन। त्यसैले यहाँनिर डोन्ट ह्याभ एकाउन्ट भनेर रहेको छ यहाँनिर साइडमा, यसमा चाहिँ रजिस्टरमा थिच्नु होला। रजिस्टरमा थिचिसकेपछि तपाईँको यहाँनिर के माग्छ भने तपाईँको पासवर्ड नम्बर माग्छ, राहदानी नम्बर, त्यो हान्नु होला। त्यो यहाँनिर पासवर्ड नम्बर चाहिँ तपाईँको युजर नेम हुन्छ। यहाँनिर पासवर्ड राख्नु होला, तपाईँ आफैले आफ्नै पासवर्ड राख्नु होला, छुट्टै आफैले गर्न सक्नुहुन्छ। इमेल राख्नु होला तपाईँको। त्यसै गरी चाहिँ यहाँनिर मोबाइल नम्बर राख्नु होला र रजिस्टर गर्नु होला। रजिस्टर गरिसकेपछि तपाईँ लगइन पेजमा जानुपर्ने हुन्छ। त्यसैले पहिले चाहिँ तपाईँले रजिस्टर गर्नु होला। रजिस्टर गरिसकेपछि मात्रै यो कुरा अगाडि बढ्छ। म तपाईँले थोरै रजिस्टर गरेर मात्रै देखाउँछु है त। त्यो रजिस्टर गरिसकेपछि चाहिँ तपाईँलाई एउटा ओटिपी आउँछ, इन्टर 6 डिजिट ओटिपी सेन्ट इन योर मोबाइल अर इमेल भनेर भनेको छ। तपाईँले यो 5 मिनटभित्रमा चाहिँ त्यो ओटिपी हान्नुपर्ने हुन्छ। जस्तो यहाँनिर ओटिपी आएको छ, मैले अब ओटिपी हान्छु 938678 होइन। ल मैले ओटिपी हाने, अब चाहिँ मैले सबमिट गर्छु। मैले सबमिट गरिसकेँ। सबमिट गरिसकेपछि यहाँनिर तपाईँको पासवर्ड नम्बर अटोमेटिक देखाउँछ र यहाँ तपाईँलाई पासवर्ड हान्नुपर्ने हुन्छ, अघि राखेको पासवर्ड। अब मैले चाहिँ यहाँनिर युजर नेम अटोमेटिक त्यहाँ देखाइसकेको छ। अब मैले पासवर्ड मात्र हान्छु, हेर्नु होला यहाँ देखाइसकेको छ, तर तपाईँले चाहिँ सो भएको छैन। ओके, मैले चाहिँ लगइन गरिसकेँ। लगइन गरिसकेपछि यहाँनिर तपाईँको इमेल देखाएको हुन्छ। यहाँनिर तपाईँको इमेल जुन अघि तपाईँले राख्नु भएको इमेल छ त्यो इमेल देखाएको हुन्छ र यहाँनिर ड्यासबोर्ड र अप्लाई अनलाइन एप्लिकेसन भनेर छ। वेलकम टु फरेन इम्प्लोइमेन्ट रिक्रुटमेन्ट म्यानेजमेन्ट सिस्टम भनेर यहीँ पनि देखाएको छ र प्लिज क्लिक अप्लाई अनलाइन एप्लिकेसन टु फिल अप फर्म भनेको छ। यहीँ क्लिक गरे पनि हुन्छ, तपाईँले यहाँ क्लिक गरेर फर्म भरे पनि हुन्छ। अब चाहिँ म यहाँनिर क्लिक गरेर फर्म तपाईँलाई देखाउँछु। ओके, मैले चाहिँ त्यहाँ हानिसकेँ। अब यो त्यहाँनिर अप्लाईमा क्लिक गरिसकेपछि तपाईँको व्यक्तिगत विवरण, शैक्षिक विवरण, तालिम विवरण, फोटो तथा कागजात, पुनरावलोकन, अनलाइन आवेदन भनेर चाहिँ यसरी दिएको छ। अब तपाईँले सबभन्दा पहिले चाहिँ व्यक्तिगत विवरणबाट भर्नुपर्ने हुन्छ। यहाँनिर पासवर्ड नम्बर तपाईँको अटोमेटिक देखाउँछ। अब तपाईँले डेट अफ बर्थ यस्ता कुराहरू चाहिँ यहाँ भएको हान्दै जानु होला। अब यहाँ सबभन्दा पहिले चाहिँ कन्ट्री अप्लाइड फर कहाँ सोधेको छ, इजरायल भइहाल्यो। अनि अब पोजिसन भनेको छ यहीँनिर दिएको छ, केयरमै भनेर होइन। अब हेभ यु इभर वर्क इन इजरायल भनेको छ, कहिले इजरायलमा काम गर्नुभएको छ, छैन, नो। इज एनी अफ योर फ्यामिली मेम्बर, फादर, मदर, स्पाउस, डटर, सन वर्किङ इन इजरायल भनेर सोधेको छ। तपाईँको मम्मी, बुवा, श्रीमती या छोराछोरी कोही इजरायलमा हुनुहुन्छ भनेर सोधेको छ, भए यास नभए नो। त्यसै गरी यहाँ पासपोर्ट नम्बर तपाईँको र डेट अफ बर्थ चाहिँ यहाँबाट चुज गर्नु होला। त्यस पछाडि चाहिँ हामी शैक्षिक विवरणमा जानेछौँ। यहाँनिर मैले पासवर्ड हानेर र डेट अफ बर्थ हानेर सर्च गर्ने बित्तिकै यहाँनिर के भन्यो भने तेरो पासपोर्ट चाहिँ डिटेलको रहेको छ, यहाँ अनुसारको रहेको छ, जुन चाहिँ पासपोर्टको एक्सपायरी डेट चाहिँ 24/1/13मा रहेको छ र भ्यालिडिटी पिरियड चाहिँ 3 वर्ष हुनुपर्नेमा 2 वर्ष 5 महिना 17 दिन मात्रै बाँकी छ। त्यसैले यो चाहिँ रिजेक्ट भएको छ, अर्थात् यो नमिल्न सक्छ भनेर चाहिँ यहाँ रेड लगाइदिएको छ। कम्तीमा हामीलाई 3 वर्ष भनेको थियो, तर यहाँ पासपोर्टको डेट चाहिँ मिलेको छैन, त्यसैले चाहिँ यसको एक्सपायरी चाहिँ मिलेन। जुन चाहिँ हामीले यो रजिस्टर गर्ने बित्तिकै चाहिँ के हुन्छ भने यसले डिटेल देखाएको हुन्छ। यहाँनिर हामीले सर्च गर्ने बित्तिकै चाहिँ यसले डिटेल देखाइदिन्छ, यसको पासवर्डको म्याद कति छ अनि कहिले के छ भनेर सबै कुराहरू यहाँ देखाइदिन्छ। तलपट्टि तपाईँको यहाँ देवनागरीमा नाम सम्पूर्ण कुराहरू चाहिँ देखाउँछ। म अझै तलपट्टि गएर तपाईँलाई देखाउने छु। तपाईँको माथिनिर चाहिँ सम्पूर्ण नागरिकता नम्बरदेखि लिएर सम्पूर्ण कुराहरू देखायो। अब चाहिँ अदर डिटेलमा तपाईँले भर भनेर भनेको छ। अब हामी अदर डिटेलको कुराहरू भरौँ। यहाँनिर तपाईँको वेट सोधेको छ, वेट हालौँ। त्यसै गरी यहाँनिर हाइट सोधेको छ, मिटरमा भनेको छ 1.65 राखेँ मैले।
त्यसै गरी चाहिँ तपाईको नेशनल आइडी भनेर सोधेको छ, पर्दैन। प्यान पनि पर्दैन। म्यारिटल स्ट्याटस के छ तपाईले त्यही अनुसारले भर्न सक्नुहुन्छ। यदि म्यारिटलको चाहिँ तपाईको डिटेल छ भने चाहिँ सम्पूर्ण कुराहरू भर्नु होला, छैन भने सिंगलै भर्नुभयो हुन्छ। फादर नेम, मदर नेम हैन, ग्रान्डफादर यो सबै नेमहरू चाहिँ आवश्यक हुन्छ। पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेसको कुरा पनि सोधेको छ। त्यसपछि मात्रै तपाईले नेक्स्ट गर्नु होला। ओके, अब मैले नेक्स्ट गरिसकेँ। नेक्स्ट गरेपछि शैक्षिक विवरणमा गएको छ। आवेदनको शैक्षिक विवरण कम्तीमा 10 कक्षा उत्तीर्ण गरी वा सीएमए वा सम्बन्धीको कम्तीमा 15 महिनाको तालिम अध्ययन पुरा गरेको वा 12 वा सो सरहको शैक्षिक योग्यता हासिल गरी नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षकबाट केयर गिभिङको 3 महिना तालिम लिएको भनेर भनेको छ। अब यहाँ तपाईले पढाइ छान्नु होला है, पढाइ छान्नु होला। यहाँनिर जस्तो बोर्डको नाममा तपाईले के छान्नु होला भने एचएससीबी छ भने तपाईको एचएससीबी छान्नु होला। यहाँनिर छएको छ यी एचएससीबी, एनईबी, टियु जे छ तपाईको त्यही छान्नु होला। ओके, यो छाने मैले। शैक्षिक उपाधिको विवरण चाहिँ +2 अर इक्विभ्यालेन्ट हो। उपाधिको नाम चाहिँ अब ब्याच के अरे यो अब +2 को चाहिँ के छ उपाधिको नाम हैन, तपाईको एचएससीबीमा 10 के +2 पीसीएल के छ त्यही अनुसारले चाहिँ छान्नु होला। 10 +2 रहेको छ। पास गरेको साल तपाईले छान्नु होला। पास गर्नुभएको कहिले रहेको छ त्यही साल छान्नु होला। त्यसै गरी चाहिँ यहाँनिर ट्रान्सक्रिप्टको सर्टिफिकेट एउटै पीडीएफमा राख्ने भनेको छ। ट्रान्सक्रिप्ट र सर्टिफिकेट एउटै पीडीएफमा राख्ने भनेको छ। म्याक्सिमम 2 MB सम्मको मात्रै गरा भनेर भनेको छ। यहाँनिर विद्यालय बोर्डको नाम चाहिँ त्यस पछाडि मात्र तपाईको यहाँनिर डिटेल देखिन्छ। ओके, मैले अब पीडीएफ चाहिँ सेभ गरिसकेँ। अब यहाँबाट मैले डेस्कटपबाट चाहिँ मैले त्यो कुरा तान्छु। यहाँनिर डेस्कटपमा यो आरआरआर लेखेर सेभ गरेको छु। यहाँनिर चाहिँ मैले ताने, यसलाई सेभ गरौँ। सेभ गरिसकेपछि यहाँनिर तपाईको देखिन्छ त्यो डिटेल चाहिँ एनईबी हैन, यो +2 पीसीएल पास गरेको भनेर यहाँ देखियो। डकुमेन्ट यहाँनिर देखिन्छ। अब तपाईले यसलाई नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि के भनेको छ भने तालिम दिने संस्था, तालिम दिने यो चाहिँ के कहाँबाट तालिम लिनु भएको त्यो सबै डिटेलहरू तपाईले फेरि यहाँनिर राख्नु होला र त्यस पछाडि मात्रै फोटो कागजमा जानेछ। अब तालिम दिने संस्था चाहिँ यहाँ छैन हैन, तालिम दिने संस्था चाहिँ यहाँ नभएको कारणले गर्दा अब यो मेरो चाहिँ छैन हैन। त्यसैले अब मैले यहाँनिर फेरि त्यही के लेखौँ भने अब एकचोटिमा तपाईहरुलाई जस्ट यो उको लागि मात्र सिकाउनको लागि मात्रै हो। त्यसैले चाहिँ मैले यहाँ एउटा ओके मैले चाहिँ यो भरिसकेँ। त्यसै मैले जस्ट तपाईहरुलाई सिकाउनको लागि मात्रै हो। अब नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि तपाईको यहाँनिर आवेदकको पासपोर्ट साइज र नागरिकताको फोटो पासपोर्ट गर्नु होला भनेको छ। नागरिकता र पासपोर्टको एक कपी अपलोड गर्नु होला भनेको छ। अब तपाईले यहाँबाट छान्नु होला, फोटो भनेर छान्नु होला। अब आफ्नो फोटो अपलोड गर्नु होला। त्यस पछाडि फेरि नागरिकताको फेरि यहाँबाट छान्नु होला, फ्रन्ट ब्याक। त्यसै गरी चाहिँ तपाईको पासपोर्टको मेन पेज र लास्ट पेज भनेको छ। यसरी तपाईले यस्तो खालको छान्नु पर्ने हुन्छ। लास्ट पेजको भने फर्स्ट पेजको चाहिँ यसरी आफ्नो छान्नु पर्ने हुन्छ। त्यसै गरी चाहिँ सिटिजनशिपको फ्रन्ट र ब्याक गरेर यसरी चाहिँ छान्नु पर्ने हुन्छ है त। तपाईले यति गरिसकेपछि बल्ल मात्र तपाईले अनलाइन आवेदन फार्ममा अप्लाई गर्न सक्नुहुन्छ। ओके, त्यस पछाडि मात्र तपाईले अनलाइन एप्लिकेसनको लागि चाहिँ लास्टमा आवेदन दिन सक्नुहुन्छ। यसरी चाहिँ तपाईले यो प्रक्रिया अनुसारले चाहिँ आवेदन दिनु होला। यो यति कुराहरु चाहिँ तपाईसँग हुनुपर्ने हुन्छ। र भिडियो कस्तो लाग्यो थ्यांक्स फर वाचिङ। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। केही सुझाव सल्लाह प्रतिक्रिया छन् भने कमेन्टमा राख्न सक्नुहुन्छ। तपाईले भर्दै कुनै कुरा बुझ्नु भएन भने पनि कमेन्टमा राख्नु होला भन्दै यो भिडियोबाट भने बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, शुभ रहोस्।